घटनाहरुको अहिले त्यो रिपोर्ट रको कार्यालयमा छ, जेनेभामा छ, हेगमा छ, धेरै अन्तर्राष्ट्रिय संस्थाहरू छ। तर रले पर्यटकलाई बोलाएर हामीसँग तिम्रो यो रिपोर्ट छ, यदि तिमीले हामीले भनेको मानेनौ भने हामी तिमीलाई जतिखेर जे पनि गर्न सक्छौ भनेको छ। र पर्यटकले रसँग हस्ताक्षर गरेर म कहिले पनि मिडियाको विरुद्धमा जाँदिनँ भनेर हस्ताक्षर गरेर आउनु हुन्छ। त्यस कारण आज इन्डियाको सबैभन्दा भरपर्दो र विश्वासिलो पात्र भएर प्रचण्ड यहाँ लागिरहनु भएको छ, यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारण जब इन्डियाका विरुद्धमा सरकारले अथवा हाम्रो राष्ट्रियताका पक्षमा अथवा हाम्रो चाहिँ नि चुच्चुमेसा जारी गर्ने पक्षमा अथवा जसरी माइक्रो म्यानेजमेन्ट चाहिँ हाम्रो राष्ट्रिय सर्वसत्तामाथि भइरहेको थियो इन्डियाबाट, त्यसका विरुद्ध कुरामा भोल जब जब भोल थाल्छ तब तब यी कुराहरू चाहिँ बढी प्रधान गर्न भन्ने बेला चाहिँ विधि र पद्धतिका कुरा गर्नु के हो? विधि र पद्धति चौतिस वर्षमा एउटा पार्टीको अध्यक्ष हुने कुरा तानाशाही कि विधि पद्धति हो? लोकतन्त्र हो कि विधि पद्धति? त्यो तानाशाही यो कुरा हामीले बुझ्नुपर्छ। माधव नेपाल जसले पन्ध्र वर्ष यो पार्टीको नेतृत्व गर्नु केपी ओली त्यतिखेर सबै कमान्डरहरू यहाँ हुनुहुन्छ, या त्यो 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 प्रचण्डलाईबाट सिकार गर्नुभएका कमान्डरहरू यहाँ हुनुहुन्छ। केपी ओली यदि कोही नेता कार्यकर्तासँग भुल्नुभयो भने माधव नेपाल महासचिव हुँदाखेरि स्पष्टीकरण सोधिन्छ र कारवाही खाइन्छ। यहाँ धेरै कमान्डरहरू कारवाही खाएको कमान्डरहरू हुनुहुन्छ, हामी त अलिक सानो सानै थियौँ। कुनै कमिटीले केपी ओलीलाई निकायमा स्थायी खाने सदस्य हुन्छ, 14 वर्ष जेल जेल बसेर आउनुभएको, जब प्रतिपादन र विकास गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको, कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म पुर्याउने कुरामा झापा आन्दोलनदेखि अहिलेसम्म महत्त्वपूर्ण भूमिका खेलेको नेतालाई कुनै नेकपा एमालेको कमिटीले प्रमुख गतिविधि बोलाएर आफ्नो उहाँलाई चाहिँ कायम बोलाएर त्यो कमिटी बिगड्यो हुन्थ्यो कि हुन्थ्यो? अनि पार्टीलाई कहाँ पुर्याउनु? पार्टीको परिचय के दिनुभयो? नभाले नपोथी पिँड भएको लोटोटाको पार्टीतिर नेकपा मानेका नेता कार्यकर्ताहरूको शिर झुकाउने गरिरहेको त नेतृत्व गर्नु, अनि आज तिनीहरूलाई पार्टीको चिन्ता छ, पार्टी सकिन लाग्यो। जसले यो पार्टीको नेतृत्व गर्दै झन्डै दुई तिहाईको जनमत दिलाएर सबैभन्दा बलियो पार्टी बनाएर विश्व कम्युनिस्ट आन्दोलनलाई एउटा धक्का हान्न सक्ने एउटा ऊर्जा दिन सक्ने कम्युनिस्ट पार्टी बनाएर त्यसले पार्टी सघाउने कुरा हुन्छ? भ्रष्टाचार चाहिँ भ्रष्टाचार अन्त्य गर्नुका निम्ति भ्रष्टाचार अन्त्यका लागि चाहिँ अत्याधिक अनुसन्धान जस्ता संवैधानिक निकायहरू गठन गरेर नदिने अनि भ्रष्टाचार भयो भन्ने आफू भ्रष्टाचार भयो भने तर सबभन्दा बढी भ्रष्टाचारी गर्नु आज त्यो भ्रष्टाचारको पोलपोललाई भने त्यो हुन नदिने अनि जो नेताले आफ्नो सम्पूर्ण सम्पत्ति राष्ट्रका नाममा घोषणा गरेको छ आफ्नो शेषपछि त्यो नेतालाई भ्रष्टाचारको चाहिँ बढावा दियो भने यस्ता कामहरू गर्नु। त्यस कारणले यी सबै कारणले चाहिँ आज प्रचण्ड माधव नेपालहरू केपीओलीको बहिर्गमन र केपीओलीलाई चाहिँ कोही सरकारलाई ढाल्नका निम्ति लागिरहेको छ हामी प्रश्न हुनु। त्यस कारण हाम्रो यो अनि कम्युनिस्ट एकताका लागि निरपेक्ष कम्युनिस्ट एकता तपाईँहरूलाई म एउटा कुरा बताउँ, 64 सालमा माओवादी ठुलो पार्टी भएको हामीले त्यतिखेरै चाहिँ नेताहरू कमरेडहरू झल्ला कमरेडहरू माधव नेपाल कमरेड खुट्टा कमाइसक्नु भएको थियो, अब माओवादी एकता गरेर जानु दुईवटा ठुलो पनि हामी मूल पूर्वमा रहेन, अब हामी सानो पार्टी भइसक्यो, अब माओवादी एकता गरेर जानुपर्छ भन्नु। उहाँहरूले चाहिँ अब एकता रूपमा सङ्घर्ष रूपान्तरणको नीति एकता गरौँ त्यहाँदेखि सङ्घर्ष गरेर रूपान्तरण गरेर माओवादीलाई तर माओवाद चाहिँ मिल्नुपर्छ भन्दा एकता सङ्घर्ष र रूपान्तरणको नीति केपी ओलीले भन्नुभयो होइन, यो माओवादी यो चाहिँ उम्लेको दुध हो, यो सकिन्छ, यो भदौरे मेलो, योसँग अहिले हामी एकता गऱ्यो भने देश सकिन्छ, आन्दोलन सकिन्छ, यो कुनै पनि आलोकमा प्रभाव होइन। त्यस कारण माओवादीसँग सङ्घर्ष रूपान्तरण र एकताको नीति लिनुपर्छ भनेर सङ्घर्ष रूपान्तरण र एकताको नीति लिने र आज त्यसपछि माओवादीसँग हामीले लड्यौँ भौतिक रूपमा लड्यौँ, साइन्स रूपमा लड्यौँ, वैचारिक राजनीतिक रूपमा लड्यौँ, 74 सालसम्म पुर्याउँदाखेरि त्यो खिँदै गएर आफ्नो छोरीलाई जिताउनका निम्ति मतपत्र च्याप्छ भन्ने ठाउँ हो, तर हाम्रो बुझाइ थियो माओवादीको अब एमालेकरण गर्नुपर्छ, माओवादीको एमालेकरण गर्ने साङ्गठनिक हिसाबमा पनि एमालेकरण गर्ने, किन भन्दा माओवादी साङ्गठनिक पार्टीको रूपमा विकास भएकै थियो, 4000 केन्द्रीय कमिटी हुन्छ, लेनिनवादी सनातन पद्धति अवलम्बन गरेको पार्टीको सङ्गठन 4000 केन्द्रीय कमिटी हुन्छ, कहीँ दिने एउटा मान्छेको टाउको यत्रो हुने अनि खुट्टा यस्तो निखुर हुने पनि कहीँ त्यो मान्छेले जीवन धान्न सक्छ, अगाडि बढ्न सक्छ, यात्रा तय गर्न सक्छ, गन्तव्य प्राप्त गर्न सक्छ, सम्भव छैन त्यस्तो खालको पार्टी। त्यस कारण पार्टीले सङ्गठनको पार्टीको रूप सङ्गठनको रूप ग्रहण गरिसकेको थियो, वैचारिक राजनीतिक रूपमा भन्यो भने अत्यन्त अस्पष्ट थियो, धुलमुले थियो, कहिले जनताको जन के अरे 21 शताब्दीको जनवाद भनेको छ, कहिले प्रचण्ड पद भनेको छ, कहिले शस्त्र युद्ध भनेको छ, कहिले के भनेको छ, कुन वैचारिक लाइन लिने, कुन सैद्धान्तिक धरातल उभिने भन्ने कुरामा प्रश्न थियो। तर असाध्यै सैद्धान्तिक रूपमा क्रान्तिकारी विचार भएको जनताको बौद्धिक जनवाद अवलम्बन गरेको र विचार बोकेको पार्टी नेकपा एमाले र साङ्गठनिक रूपमा टोल टोलसम्म पनि कमिटी र व्यवस्थित कमिटी अध्यावधिक कमिटी भेला बसेर सम्मेलन गरेर एउटा अनुशासन एउटा पद्धति एउटा चाहिँ कामका साथ अगाडि बढेर पार्टीका बिचमा एकता भएको थियो र हाम्रो निष्कर्ष अब माओवादीलाई एमालेकरण गर्ने र यसलाई रूपान्तरण गर्दै नै जाने सङ्घर्षको चरण सक्यो,
अब यसँग एकता गरेर यसलाई रूपान्तरण गरेर एउटा विरोधी कम्युनिस्ट आन्दोलन पुर्याउने भन्ने हाम्रो उद्देश्य थियो र राजनेता केपी ओलीको पनि त्यही उद्देश्य थियो. तर नेकपा एमालेभित्रका केही शकुनीहरू, केही चाहिँ त्यस्ता खालका मान्छेहरू, विभिषणहरूका कारणले गर्दा आज सिङ्गो कम्युनिस्ट आन्दोलनको माओवादीकरण गर्ने प्रयास गरिरहेका छन्. तर प्रचण्डको उद्देश्य चाहिँ प्रचण्डले एकता गर्दाखेरि केपी ओली तिनीको बिरामी छन्, दुई वर्षपछि मर्यादा सिङ्गो सट्टा म यो पार्टीको एकल नेता हुन्छु होइन भने पनि यसलाई मैले प्रश्न सक्छु. किन भन्दा प्रचण्डले कसम खाएका थिए म एमालेलाई सिद्ध्याउँछु. आज त्यो काममा लागिरहेको भइसकेपछि अब केपी ओली जब सेकेन्ड ट्रान्सप्लान्ट गरेर निको भएर आइसकेपछि अब म यो पार्टीको एकल नेता हुन सकेन, अब म यसलाई चाहिँ सिद्ध्याउँछु भन्नु लागिरहेको छ. र प्रचण्ड पद कारणका लागि लागिरहेका छन् प्रचण्ड पद भनेको धक्का र मङ्गल महाभियोगतिर छलाङ हाल्ने धक्का हानेर एमालेसँग एकल गर्नुभयो. त्यसपछि यसको क्रम महँगो यसका कमिटीहरू चाहिँ सबै ध्वस्त भयो. अहिले यसका चाहिँ कुनै पनि च्यानल चाहिँ भेला बसेको छैन. वैचारिक रूपमा यो क्रम महँगो भयो. हामी जनताको उद्योग जनवादलाई दस्तावेजमा चाहिँ व्यवस्थित गर्न सकेका छैनौँ. वैचारिक र सांगठनिक रूपमा एमालेको क्रम महँगो भयो. त्यसपछि त्यो क्रम भएको भएको स्थितिलाई चाहिँ महाभियोगभित्र महाभियोगति सिर्जना गरेर छलाङ मार्ने अहिले त्यो महाभियोगतिको चरणमा छ र छलाङ मार्ने कोसिस गर्दै हुनुहुन्छ. हामी एमालेका सुविचारी क्रान्तिकारी लामो इतिहासको सङ्घर्ष गरेका कार्यकर्ताहरूले नेताहरूले युवालाई दिक्ताको यसको सामना गर्नुपर्छ र नेकपा एमालेको त्यो सांगठनिक संरचनालाई हामीले पुनस्थापित गर्नुपर्छ